लम्बित अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख कार्कीमाथि सर्वोच्च परिसरमै कालोमोसो दलियो। कालोमोसो दलले विप्लव माओवादी कार्यकर्ता रहेको जिकिर। द्रुतमार्ग आफै निर्माणका लागि आवश्यक अध्ययन गर्न योजना आयोगका उपाध्यक्षको समझकतामा समिति गठन। पहिले बनेको डीपीआर अध्ययन गर्ने। दलहरूबीच कुरा नमिल्दा व्यवस्थापिका संसद बैठक आज पनि बस्न सकेन। सूचना टाँसेर पुछताछ कतिसम्मका लागि स्थगित। सातौं राष्ट्रीय खेलकुद प्रतियोगिता अन्तर्गत बिहिबार शुरू भएको फुटबल प्रतियोगितामा नेपाल पुलिस क्लब र मध्यमाञ्चल विजयी पानी पिउन पनि नपाएको खेलाडीको गुनासो। र जर्मनीको राजधानी बर्लिनमा भएको ट्रक आक्रमणको जिम्मा इस्लामिक स्टेट आईएसले लियो। सैनिक कारवाहीको विरुद्ध आक्रमण गरेको आईएसको भनाइ। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो एबिसी न्यूज। नमस्कार। गाउँ शहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई सर्वोच्च अदालतभित्रै कालो मोसो दलिएको छ। बिहिबार बयानका लागि अदालत आएका कार्कीलाई पेशी कक्षमा जाँदै गर्दा पछाडिबाट गएका दुईजनाले कालो मोसो दलेका थिए। कालो मोसो दलिसकेपछि दुईजनाले नेकपा माओवादी जिन्दाबाद भन्दै बाहिरिन खोजेका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कार्कीलाई कालो मोसो दलेर झापड हान्ने दुई युवा विप्लव माओवादी सम्बद्ध अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य रहेको बताइएको छ। माओवादी स्रोतका अनुसार पक्राउ पर्ने दुई युवाहरू प्रकाश शाही र चन्द्र बहादुर बुढा हुन्। दाङका शाही र रुकुमका बुढा दुवै अखिल क्रान्तिकारीका केन्द्रीय समिति सदस्य हुन्। शाही दाङबाट इकाई कमिटी हुँदै केन्द्रीय समितिमा आइपुगेका हुन् भने बुढा सिटिबिटीबाट अखिल क्रान्तिकारीको केन्द्रीय कमिटीमा आइपुगेका हुन्। उनीहरूले पार्टीको योजना अनुसार नै लोकमानलाई मोसो दल्न सर्वोच्च अदालत छिरेको बताइएको छ। मोसो दलेर लोकमानलाई झापड हाने लगत्तै उनीहरूलाई अदालतमा सुरक्षार्थ खटिएका प्रहरी र लोकमानका अंगरक्षकले पक्राउ गरेका थिए। अब उनीहरूमाथि सार्वजनिक अपराधमा कारवाही हुने प्रहरी स्रोतको भनाइ छ। यता कालो मोसो दलेको केही बेरमै लोकमान सिंह कार्कीले लामो अपील जारी गरेका छन्। कार्कीले वक्तव्यमा आफूमाथि गरिएको व्यवहारको प्रतिवाद गरेका छन्। 1500 शब्द भन्दा लामो अपीलमा उनले राजनैतिक दल, तीनका नेता, उद्योगी, व्यवसायी, एनजीओ, आईएनजीओ, संचार माध्यम, संचार उद्यमी सबैलाई चुनौती समेत दिएका छन्। आफूलाई अख्तियार प्रमुखकै रूपमा प्रस्तुत गर्दै कार्कीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखका रूपमा भ्रष्टाचार नियन्त्रणका निम्ति गरिएका प्रयासलाई अवरोध पुर्याइन्छ भने सचेत नेपाली नागरिकका रूपमा भ्रष्टाचार विरूद्धको अभियान चलाउनु आफ्ना स्वाभाविक कर्म हुने भन्दै त्यस बेला कतिको शरीरमा वस्त्र बाँकी रहला समयले नै बताउने चेतावनी समेत दिएका छन्। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणबारे अध्ययन गर्न सरकारले योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठको नेतृत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको छ। मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले काठमाडौँ तराई मध्ये जोड्ने द्रुतमार्ग निर्माणबारे अध्ययन गर्न कार्यदल गठन गरेको हो। कार्यदलले द्रुतमार्ग निर्माणका लागि पहिला तयार गरिएको डीपीआर उपयोग गर्न सकिने वा नयाँ बनाउने, निर्माण कार्यमा जनताको लगानी वा अरू उपायको खोजी गर्ने बारे एक महिनाभित्र सिफारिस गर्ने निर्णय भएको सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। आज भएको महत्त्वपूर्ण निर्णयहरूमध्ये यो काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपाल सरकारले आफै बनाउने क्याबिनेटले औपचारिक घोषणा गर्यो र यसका निम्ति प्लानिङ कमिसनका उपाध्यक्षको नेतृत्वमा एउटा 7 सदस्यीय कमिटी बनाइएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको पुनरावेदन समितिको अध्यक्षमा प्रमोद कुमार वैद्यलाई नियुक्त गरिएको छ र
नेपाल औषधि लिमिटेडमा रोस उसुम सुवेदीलाई त्यसको निम्ति डाक्टर भगवान कोइरालाहरु लगायतको तीनजनाको एउटा समिति बनाएको थियो र त्यो समितिले दिएको मतलब परिणामको आधारमा चाहिँ रोस उसुम सुवेदीलाई नेपाल औषधि लिमिटेड जिएममा चाहिँ नियुक्त गरिएको छ। बैठकले प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त विधेयक तयार गर्न सैद्धान्तिक सहमति दिएको छ। बैठकमा भूकम्पपछिको पुनर्निर्माणमा खटिएका प्राविधिक इन्जिनियरहरूले सेवा सुविधा कम पाएको जनाउँदै दिएको सामूहिक राजीनामा बारे सरकारले वार्ता गरेर समस्या समाधान गर्ने विषयमा समेत छलफल भएको थियो। बैठकले राष्ट्रिय फुटबल टिमलाई 75 लाख रुपैयाँबाट पुरस्कृत गर्ने समेत निर्णय गरेको छ। बैठकले नेपाल औषधि लिमिटेडको महाप्रबन्धकमा रोबस कुसुम सुवेदी र काठमाडौँ उपत्यका विकास प्राधिकरणको पुनरावेदन समितिको अध्यक्षमा प्रमोद कुमार वैद्यलाई नियुक्त गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा गणतान्त्रिक संविधान घोषणा भई अग्रगामी दिशातर्फ अगाडि बढिसकेकाले अब मुलुक पछाडि फर्कन नसक्ने बताउनु भएको छ। धादिङ उद्योग वाणिज्य संघले गरेको धादिङ महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले स्थानीय र प्रदेशको चुनाव नभई संसदीय चुनाव हुनै नसक्ने ठोकुवा गर्नुभयो। उहाँले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव पछाडि फर्कन नसक्ने बताउनुभयो। एमाले अध्यक्ष केपी ओली र दिवंगत कंग्रेस सभापति सुशील कोइरालाले सहमति गरेको प्रदेशको पुनर्संरचनालाई अहिले एमाले जनतामा भ्रम छरी राष्ट्रघात गरेको जस्तो आरोप लगाएको दावी गर्नुभयो। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहले निकालेको विज्ञप्तितर्फ इङ्गित गर्दै प्रधानमन्त्री प्रचण्डले जनताको नाममा पूर्व शासक शोषक सामन्तले गुहीको आँसु चुहाएको बताउनुभयो। 17 गतेसम्म चल्ने महोत्सवको उद्घाटन कार्यक्रममा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष चण्डीराज ढकाल सभासद पूर्व सभासद स्थानीय नेताहरूले शुभकामना दिएका थिए। संविधान संशोधनको प्रस्ताव अघि बढेसँगै प्रमुख दलबीच देखिएको मतभेद र तिक्तता केही दिनभित्रै अन्त्य हुने सभामुखको अनुसरी घरती मगरले बताउनु भएको छ। व्यवस्थापिका संसद सचिवालयबाट राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घरती मगरले संसदमा जारी गतिरोध हटेर केही दिनभित्रै गतिविधि सुरु हुने समेत दावी गर्नुभयो। दलको प्रमुख कार्यभार नयाँ संविधानको समयबद्ध कार्यान्वयन रहेको र 2074 माघभित्र 3 तहको निर्वाचन पूरा गर्नु प्रमुख दायित्व रहेको बताउँदै सभामुख घरतीले प्रमुख दलका नेतालाई पावर सेयरिङ गर्न सुझाव समेत दिनुभएको छ। राजनीतिक दलहरू बीचको दलीय हटताको प्रभाव व्यवस्थापिका संसदमा देखिएको छ। लामो समयदेखि संसद निरन्तर अवरुद्ध बनेको छ। चलेकै दिनको संसद बैठक बिजनेस विहीन छ। दलहरू बीच असमझदारी बढ्दै जाने व्यवस्थापिका तथा कार्यपालिकाले त्यसको समाधानको उचित पहल नगर्ने हुँदा कानून निर्माण गर्ने संसद बैठक प्रभावित बन्ने गरेको हो। प्रतिपक्षीले संसदमा माग गर्नु र विरोध गर्नुलाई स्वाभाविक मानिन्छ, तर ती मागलाई सम्बोधन गर्न सरकार र संसद गम्भीर नबन्दा लामो समयदेखि बैठक नै सुचारु हुनै सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका साना दलले 3 सातादेखि संसद बैठक निरन्तर अवरोध गर्दै आएका छन्। कुनै समय 57 दिनसम्म संसद बैठक अवरुद्ध गरेको एमालेका लागि अहिलेको अवरोध केही नहुन सक्छ, तर संसदको कार्य सम्पादन अवरुद्ध पारिँदा त्यसले देशका लागि पार्ने घाटालाई भने एमाले नजरअन्दाज गरेको छ, संसदीय व्यवस्थाको खिल्ली उडाएको छ। अर्कोतिर स्वयं सभामुख वंशरी घरती मगरले संसद सञ्चालनमा ठोस पहल नगरी बैठक सञ्चालन हुनु अगावै सूचना ट्रान्स गरेर स्थगित गर्ने दैनिकीलाई निरन्तरता दिएकी छन्। 3 सातादेखिको प्रतिपक्षी अवरोध र एवं सूचना टाँसेर बैठक रोक्ने प्रवृत्तिको शिकार राज्यको एउटा महत्त्वपूर्ण निकाय व्यवस्थापिका बनेको छ। बिहिबारको संसद बैठक पनि सूचना टाँसेर 4 दिनका लागि स्थगित भयो। संसद बैठक लम्बाएर विपक्षी सांसदलाई थकाउन सत्ता पक्षबाट दबाव खेपिरहेकी सभामुख घरती मगरले बैठक पछाडि धकेलेकी हुन्। सरकार र सभामुखले समस्या समाधान खोज्नुभन्दा पनि बैठक लम्ब्याएर पछि धकेल्ने सोचमा पुर्याउनु मुलुकका लागि अहित हो। प्रमुख राजनैतिक दलहरूलाई सहमतिका लागि बिहिबारसम्मको समय दिएकी सभामुखले दलहरू सहमतिमा पुग्न असफल भएपछि संसद बैठक स्थगन भयो। यो बीचमा सभामुखले एकपटक मात्र दलहरूसँग औपचारिक छलफल गरिन्।
सभामुख घरती मगरले संसदमा बिजनेस सुचारू गर्न या त आफ्नो विवेकले सकेकी छैनन् या त सल्लाहकारहरूको प्रभावमा परेकी छन्। निकास निकाल्न सबै दलहरूसँग संवादलाई अधिकतम अघि बढाउनको साटो विभिन्न एजेन्सीबाट आयोजित बैठकमा सहभागी हुन रिसोर्ट र होटलमा पुगेर समय खर्चने गरेकी छन्। विदेशी दात्री निकायको लगानीमा हुने संसदीय समितिका बैठकमा सहभागी भई भत्ता बुझ्न लाग्नुभन्दा विवादमा रहेका दलहरूसँग रात दिन छलफल गरी निकास निकाल्न अभिभावकीय भूमिका निर्वाह गर्नु बढ्ता बुद्धिमत्तापूर्ण हुने थियो घरती मगरका लागि। संसदमा दुई महिना अघि दर्ता भई छलफलमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावको छलफल चलिरहेको समयमा बैठक स्थगित गरी विदेशी भ्रमणमा गएकी सभामुखलाई एमाले मात खुवायो संसद अवरुद्ध गरेर। अहिले एमालेकै कारण कार्की विरुद्धको महाअभियोग प्रस्ताव अल्पत्र परेको छ। यो प्रस्ताव अघि बढाउन न त प्रस्तावक समर्थकहरूलाई चिन्ता छ न सभामुख र सरकारलाई। सभामुख घरती मगरको मात्र कुरा होइन, कार्यपालिकाका प्रमुख प्रधानमन्त्रीको सक्रियता पनि संसद खुलाउनेतिर केन्द्रित देखिँदैन। प्रधानमन्त्री बने लगत्तै रिवन काट्न र शिलामा नाम लेखाउन नहिँड्ने दावी गरेका प्रधानमन्त्री अहिले त्यस्तै काममा समय बढी बित्ने गरेको छ। आफैले प्रस्ताव गरेको संविधान संशोधन प्रस्तावलाई अघि बढाउन या विकल्प प्रस्तुत गर्न प्रधानमन्त्रीको पहल कदमी कम देखिएको छ। यसको फाइदा संसद अवरुद्ध गर्दै सडकमा नचरी लगाइरहेको प्रमुख प्रतिपक्षलाई पुगेको छ। संसदीय व्यवस्थामा छाया सरकारको हैसियत हुने प्रमुख प्रतिपक्षी दलले एकातिर आफ्नो हट धर्मिता मात्र देखाउने, अर्कोतिर कार्यपालिका र व्यवस्थापिका प्रमुखहरूले समस्या समाधानका लागि गम्भीर पहल नगर्ने प्रवृत्तिको समग्र शिकार भने संविधान कार्यान्वयन जस्ता विषयमा परेको छ। यसबाट पनि प्रष्ट हुन्छ संसद सरकार र कुनै पनि दलहरू संविधान कार्यान्वयनमा गम्भीर छैनन् भन्नेमा। संविधानमा भएको व्यवस्था अनुरूप 2074 माघ 7 गते भित्रमा स्थानीय प्रादेशिक र संसदीय व्यवस्थाको निर्वाचन गर्नुपर्ने प्रावधान छ। तर अहिलेका सबै राजनीतिक गतिविधि र परिस्थितिलाई हेर्दा कोही पनि राज्य र संविधानको कार्यान्वयनमा जिम्मेवार भएको देखिँदैन। राजनीतिक ब्युरो एबीसी न्यूज। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव भीमा आचार्यले संविधान संशोधन प्रस्ताव देशभित्रको एजेन्डा नभएको टिप्पणी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले बरू चुनाव बिथोल्न र संविधानलाई धरापमा पार्न संवैधानिक ढंगबाट संशोधन प्रस्ताव ल्याइएको भन्दै कुनै पनि हालतमा स्वीकार नगर्ने बताउनुभयो। उहाँले प्रदेशको सीमाङ्कन हेरफेर अहिलेको संविधान अनुसार गर्न नमिल्ने बताउँदै यो असंवैधानिक संशोधन प्रस्ताव कुनै पनि हालतमा संसदको प्रक्रियामा अघि बढ्न नदिने चेतावनी दिनुभयो। साक्षात्कारमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका संसदीय दलका उपनेता टोप बहादुर राई माझीले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने माग गर्नुभयो। उहाँले पूर्व राजा शाहले जारी गरेको वक्तव्यमा भाषा अमूर्त रहेको भन्दै त्यसबारेमा आफूले कुनै टिप्पणी नगर्ने स्पष्ट पार्नुभयो। संविधान संशोधनको प्रस्ताव ल्याइएको छ। त्यसो भएको हुनाले यो संविधान संशोधन प्रस्ताव सरकारले फिर्ता गर्ने र त्यो उद्देश्यले जुन संविधान संशोधन प्रस्ताव ल्यायो त्यस कारणले पार्टी पार्टी बिचको ध्रुवीकरण पनि बढेको छ, विभिन्न पार्टीहरूको अन्तर पार्टी ध्रुवीकरण पनि यसले झल्काएको छ, समाजमा क्षेत्रीय जातीय ध्रुवीकरण बढाउने द्वन्द बढाउने खालको उद्देश्यले प्रेरित भएर जुन खालको असंवैधानिक गतिविधि सरकारले गरिरहेको छ त्यस कारणले अग्रगमनमा यसले बाधा खडा गराएको छ, विकासमा बाधा खडा गराएको छ, संविधान कार्यान्वयनलाई अनुरूप भएको बनाएको छ, जातीय ध्रुवीकरण बढाउने प्रयत्न गरेको छ, राष्ट्रियतालाई हाम्रो आन्तरिक अर्थतन्त्रलाई हाम्रो आफ्नो देशको समृद्धिलाई मजबुत पार्न सक्यौँ भने दुनियाँको कुनै पनि ताकतले हामीले आँख लाउँदैन। त्यस कारणले हामीले हाम्रो आन्तरिक राष्ट्रियता, हाम्रो राष्ट्रिय एकता र हाम्रो आफ्नो अर्थतन्त्रलाई हामीले मजबुत बनाउन सक्यौँ भने कसैले पनि हामीलाई हेर्न सक्दैन। होइन भनेदेखि हामी विदेशीको खेलौँ नहुने र विदेशीले खेलाउँदा खेलिने, विदेशीले नचाउँदा नचा नाचिने, यस्तो खालको परिस्थिति हुन्छ। त्यसबाट हामीले मुक्ति पाउनुपर्छ, त्यसको विरुद्धमा हामी
वहाँले मुलुकमा आन्तरिक राष्ट्रिय एकता र आर्थिक स्थिति मजबुत भएको भए बाह्य शक्तिले चलखेल गर्न नसक्ने बताउँदै मुलुकको आन्तरिक राष्ट्रियतालाई बलियो बनाउँदै आर्थिक समृद्धितिर लाग्नुपर्ने बताउनुभयो। अब पालो ट्विट अफ द डेको हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ द डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौँ। बिहिबारको ट्विट अफ द डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा राखेका प्रतिक्रिया र विचारहरू समेटिएका छन्। ट्विटर प्रयोगकर्ता रञ्जित तामाङ विप्लव माओवादीले नेपाल बन्द गरेको बारे पोस्ट गर्छन्। इन्धनको भाव बढ्दा नेपाल बन्द गर्ने विप्लवको पार्टीले भाव घट्दा चाहिँ दीपावली मनाएको थियो र अर्का ट्विटर प्रयोगकर्ता सजना तिमिल सिन्हा पनि बन्दबारे पोस्ट गर्छिन्। बन्द छैन, मजाले गाडी चलाउँदा हुन्छ। गुण्डा समूह बाहेक एउटा पनि दल नपाइने हो भन्दै रमेश कोइराला प्रश्न गर्छन्। बाहुबली गुटका नाइकेहरू यहाँहरूले बन्द आह्वान गर्न पाए जस्तै मैले नमान्न पनि त्यत्तिकै पाउँछु नि, होइन? गुण्डा समूह बाहेक एउटा पनि दल नपाइने हो। नयनराज पाण्डे प्रजातन्त्रबारे लेख्छन्। प्रजातन्त्रमा बोल्न पाइन्छ, प्रजातन्त्रमा बौलाउन पनि पाइन्छ। प्रजातन्त्रमा बौलाहाहरूले जथाभावी बोलेको सुनेर हाँस्न पनि पाइन्छ, हाँसौँ। धुर्मसुन्दरी फाउन्डेसनले महोत्तरीमा अर्को बस्ती बनाउन लागेको बारे खुसी व्यक्त गर्दै जीवन छेत्री पोस्ट गर्छन्। धुर्मसुन्दरी फाउन्डेसनले महोत्तरीमा अर्को बस्ती बनाउने भएछ। ऋण काढेर भए पनि केही योगदान पुर्याउनु पर्ला, धनबाटै गर्न सकियो भने झनै राम्रो। दीपक कर्याल भने देशमा भइरहेको आर्थिक क्रान्तिबारे ट्विट गर्छन्। देशले पैदल हिँड्ने बाटो, सफा हावा, पानी, रुख बिरुवा मासेर नाकमा मास्क लगाउँदै अक्सिजन र पानीका पोका किन्दै र बेच्दै आर्थिक क्रान्ति गर्दैछ। ब्रेकपछि न्युजमा स्वागत छ। बाँकी प्रसङ्ग, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनले संशोधनको विरोधको नाममा एमाले मुलुकलाई प्रतिगमनतर्फ ढकेल्ने प्रयत्न गरेको ठहर गरेको छ। बिहिबार काठमाडौँमा बसेको गठबन्धनको बैठकले संविधान संशोधनको प्रस्तावको विरोध गरेर एमालेमाथि जातीय तथा सामाजिक सहिष्णुता भड्काउन उद्यत भएको आरोप लगाउँदै यस्ता कार्य नगर्न ध्यानाकर्षण समेत गराउने निर्णय गरेको छ। एमालेको गतिविधिले राष्ट्रिय एकता कमजोर पार्ने र मुलुकलाई अनिश्चितकालीन गृहयुद्धतर्फ धकेल्ने गठबन्धनको ठहर छ। बैठकपछि गठबन्धनका संयोजक उपेन्द्र यादवले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र जस्ता महत्त्वपूर्ण उपलब्धिहरूलाई धरापमा पारी मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने कार्य तत्काल बन्द गर्न आग्रह गर्नुभयो। धेरै ठुलो चाहिँ ध्यान आकर्षण कहाँ गएको भन्दाखेरि संशोधनको प्रस्ताव अधुरो छ, अपुरो छ, त्यसलाई हामीले स्वीकार गरेका छैनौँ, त्यसलाई परिमार्जन गरेर ल्याउनुहोस् भनेको थियो। तर संशोधनको विरुद्धको नाममा एमाले लगायतकाहरूको जुन अभिव्यक्ति र जस्ता क्रियाकलापहरू आएका छन् त्यो क्रियाकलापहरूले र त्यो अभिव्यक्तिले मुलुकको राष्ट्रिय एकता, सामाजिक सहिष्णुतालाई तोड्ने र मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने र विखण्डनकारी प्रवृत्तिहरूलाई प्रोत्साहन गर्ने खालका अभिव्यक्तिहरू दिइराखिएको छ। अब मधेसी भनेको इन्डियन हो, जनजातिहरू भनेका साम्प्रदायिक हुन्, जस्ता खालका अभिव्यक्तिहरू उदाहरणको लागि जुन दिएको पाइएको छ, यसले राष्ट्रिय एकतालाई तोड्छ, सामाजिक सहिष्णुतालाई खण्डित गर्छ र मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने सङ्घीय गणतन्त्रको विषयमा जुन अभिव्यक्तिहरू आइरहेछ यसले सङ्घीय गणतन्त्रलाई नै समाप्त पार्ने, मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने र यो राष्ट्रिय एकतालाई तोडेर मुलुकलाई विखण्डनतर्फ धकेल्ने कार्य भएकोमा यस्ता कार्यहरू अब उपरान्त नहोस् र यस्ता कार्यको चाहिँ के छ भने गठबन्धनले निन्दा गरेको छ। हामीले चाहेको परिमार्जन के हो त भन्दाखेरि, जस्तो कि भने उहाँले ल्याउनु भाषा, हामी बहुभाषिक नीति चाहन्छौँ र
राज्यको बहुभाषिक नीति होस् र एकभन्दा बढी भाषाहरू जो नेपालमा प्रयोग भइरहेछन् त्यसको मान्यताको कुरा, नागरिकतामा विभेदको अन्त्यको कुरा, अनि जनसङ्ख्याका आधारमा प्रतिनिधित्वको कुरा, अझ उहाँले अप्पर हाउसको कुरा, राज्यसभाको जुन कुरा लिएर आउँछ त्यो प्रदेशहरूको सभा बनाउने कुरा, त्यसलाई अर्को कुरा के भन्नु लगायतका यी कुराहरू त्यहाँ चाहिँ छन्। मुख्य कुराहरू परिवर्तन ध्यानले गर्नुपर्ने कुराहरू चाहिँ के हो परिमार्जन, र यसरी परिमार्जन गर्नुपर्छ ताकि मधेसी लगायत अघि मैले भने ती सबैका आदिवासी नेता लगायत सबैका मुद्दाहरू सम्बोधन गर्ने होस् र संविधानभित्र रहेका त्रुटि कमी कमजोरीलाई सच्याउन सकोस्। गठबन्धनले तीन बुधे सहमति अनुसार संविधान संशोधन प्रस्ताव परिमार्जन गरी संसदमा प्रक्रिया अघि बढाउन माग गरेको छ। साथै एक साताभित्र काठमाडौँमा अन्तर्क्रिया गर्ने र लगत्तै 10 प्रदेशमा अन्तर्क्रिया गरी आन्दोलनका लागि जनमत निर्माण गर्ने निर्णय समेत गरेको छ। संसदीय समितिले निर्वाचनसँग सम्बन्धी 3 प्रस्तावित विधेयकलाई विस्तृत अध्ययन गरी सुझाव दिन उपसमिति गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समिति बैठकले 11 उपसमिति गठन गर्ने निर्णय गरेको हो। उपसमितिमा नेपाली कंग्रेसका तर्फबाट आनन्द ढुङ्गाना, ईश्वरी न्युपानी र रामकृष्ण यादव, नेकपा एमालेका तर्फबाट गंगालाल तुलाधर, मानप्रसाद खत्री र रामेश्वर फुयाल रहनु भएको छ। यसै गरी माओवादी केन्द्रका तर्फबाट रेखा शर्मा, सन्तु कुमार दराई, तराई मधेस केन्द्रका केन्द्रीय दलका तर्फबाट धर्मेन्द्र साहतेली, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट विक्रम बहादुर थापा र साना दलका तर्फबाट नेपाल मजदुर किसान पार्टीका प्रेम सुबाल उपसमितिमा रहनु भएको छ। विधेयकबारे विस्तृत अध्ययन गरी 15 दिनभित्र समिति समक्ष सुझाव प्रस्तुत गर्न उपसमितिलाई समय अवधि तोकिएको छ। यसै गरी समितिको वार्षिक प्रतिवेदन तयार गर्न गठित उपसमिति, सामाजिक सुधार व्यवहार ऐन 2073 अध्ययन उपसमिति, टिकापुर घटना अध्ययन उपसमिति र सशस्त्र बल प्रहरी नियमावली अध्ययन उपसमितिको समय अवधि समेत 15 दिनका लागि थप गरेको समिति सभापति दिलबहादुर घर्तीले जानकारी दिनुभयो। राज्य व्यवस्था समितिमा हाल निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073, राजनीतिक दल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 विचाराधीन अवस्थामा रहेको छ। शिक्षा मन्त्री धनीराम पौडेलले चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन कार्यालयमा भएको तालाबन्दी खुलाउन नवनियुक्त डिन डाक्टर जगदीश अग्रवाललाई निर्देशन दिनुभएको छ। मन्त्री पौडेलले नवनियुक्त डिन अग्रवाललाई आफ्नो निवासमा बोलाएर असन्तुष्ट पक्षको चित्त बुझाएर तालाबन्दी खोल्ने वातावरण बनाउने निर्देशन दिनुभएको हो। डिन अग्रवालले मन्त्री पौडेलको निर्देशनपछि बिहिबारदेखि नै असन्तुष्ट पक्षसँग संवाद सुरु गर्नुभएको छ। डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकारले डाक्टर केशव प्रसाद सिमालाई राजीनामा दिन लगाएर डाक्टर अग्रवाललाई आइओएमको डिन बनाएपछि असन्तुष्ट पक्ष संघर्ष समिति नै गठन गरेर आन्दोलनमा उत्रेका छन्। असन्तुष्ट पक्षले गरेको तालाबन्दीको कारण डिन अग्रवालले अझै आफ्नो कार्यकक्ष प्रवेश गर्न पाउनु भएको छैन। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि र नेपाल भ्रमणमा रहेका चीनको स्वशासित क्षेत्र तिब्बत पिपल्स कंग्रेस संसदका अध्यक्ष बाइमा चिलिन नेतृत्वको प्रतिनिधिमण्डलबीच बिहिबार भेटवार्ता भएको छ। गृह मन्त्रालयमा भएको भेटमा निकट भविष्यमा हुन लागेको चिनिया राष्ट्रपतिको नेपाल भ्रमण, दुई देशबीचको ऐतिहासिक र सांस्कृतिक सम्बन्ध लगायतका विषयमा कुराकानी भएको थियो। त्यस अवसरमा गृहमन्त्री निधिले चीनसँगको सम्बन्धलाई नेपाल सरकारले अत्यन्त महत्व दिएको उल्लेख गर्दै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। वहाँले नेपाली भूमिबाट चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता पनि जनाउनुभयो। चीनले हासिल गरेको आर्थिक समृद्धि र त्यसबाट सिर्जित अवसरको सदुपयोग गर्ने नेपालको चाहना रहेको मन्त्री निधिले उल्लेख गर्नुभयो। गत वर्षको भूकम्पपछि बन्द रहेको तातोपानी नाका खुलाउनेतर्फ पहल गर्न मन्त्री निधिले तिब्बत पिपल्स कंग्रेस संसदका अध्यक्ष बाइको ध्यान आकर्षण गराउनुभयो। नाका खुलाउन अरणीको राजमार्ग पुननिर्माणको काम अघि बढाउन मन्त्री निधिले विशेष आग्रह गर्नुभयो। It is foreign policy that China never interfere in any country. This is the very appreciable policy of China. The Chinese government through you and your delegation that whatever change in Nepal, but Nepal and China will be always good friends. Your Chinese government and the people came immediately after the
वहाँले चिनिया पर्यटकलाई नेपाल घुम्न पठाएर नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्न पनि आग्रह गर्नुभयो। त्यस अवसरमा अध्यक्ष बाईले अरुणीको राजमार्ग पुनर्निर्माणलाई चीन सरकारले उच्च प्राथमिकता दिने प्रतिबद्धता जनाउनुभयो। साथै वहाँले असल छिमेकीको नाताले नेपालको विकास निर्माणमा चीन सरकारले सदैव सहयोग गर्ने बताउनुभयो। मुलुकभर सञ्चालन हुने रेलबारेको गुरुयोजना बनाउन र राजधानीमा मेट्रो रेलको काम द्रुत गतिमा अघि बढाउन सरकारले चासो लिएको छ। नेपालमा रेल सपना जस्तै भएको र कामभन्दा कुरा बढी भएको भन्दै सरकार, संसदीय समिति, मन्त्री र सांसद रेल सञ्चालनको काम जतिसक्दो चाँडो गर्न प्रतिबद्ध भएका हुन्। संसदको विकास समितिले बिहिबार सिंहदरबारमा राखेको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले पूर्व पश्चिम रेलका लागि पनि आवश्यक तयारी भइसकेको जानकारी दिँदै विस्तृत अध्ययन परियोजना डीपीआर सक्ना साथ टीट ती ठाउँहरूमा काम थाल्ने जानकारी दिनुभयो। विकास समितिका सभापति रविन्द्र अधिकारीले मन्त्री, रेल विभाग, मन्त्रालयका सचिव र सांसदहरूका भनाई सुनेपछि विभागका महानिर्देशक अनन्त आचार्यलाई मुलुकभर सञ्चालन हुने रेलका बारेमा तत्काल गुरुयोजना मास्टर प्लान बनाउने निर्देशन दिनुभयो। देशको आर्थिक विकास तथा समृद्धि हुने आधार निर्माण हुने भएको हुनाले यसबाट विश्वका अन्य देशहरूसँग व्यापारिक पहुँच स्थापना हुने भएको हुनाले पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण मेट्रो, वीरगन्ज, काठमाडौँ वीरगन्ज लगायतको समग्र रेल नेटवर्कको मास्टर प्लान बनाउनको निम्ति हामीलाई चाहिँ कतिवटा कुन कुन रेल नेटवर्क हाम्रो आवश्यकता हो त्यसको बनाउनको निम्ति आज निर्णय र निर्देशन गरिन्छ। नम्बर वान सबैभन्दा महत्त्वपूर्ण यसले सबै कुरा जोडिहाल्छ यहाँ आएको जनकपुर जयनगर रेल यसै वर्ष आर्थिक वर्षमा सञ्चालनमा ल्याउने गरी काम अगाडि बढाउन र जनकपुर जयनगर रेल को निर्माणको अवस्थालाई स्थलगत अध्ययन गराउने व्यवस्था मिलाउन विभागलाई मन्त्रालयलाई पर्छ विभागलाई हुन्छ मन्त्रालय र विभागलाई ठिकै अभिजल कुरा छ लिखितमा यहाँ धेरै छ। काठमाडौँ मेट्रो रेलको सम्भाव्यता अध्ययन एकपटक भइसकेको छ। सम्भाव्यता अध्ययन सँगसँगै काम प्रारम्भ गराउने गरी अगाडि बढ्न यसै वर्षदेखि अगाडि बढ्नको निम्ति म निर्देश गर्न चाहन्छु निर्णय पनि गर्न चाहन्छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्री लेखकले भने जनशक्ति र निर्माण सामग्री आदि मुलुकमा सीमित भए पनि आयोजनाको महत्व ठूलो र सरकारको प्रतिबद्धता फराकिलो रहेको धारणा राख्नुभयो। समय लिने आयोजना भएकाले सोचे जस्तो गतिमा काम नदेखिएको वहाँको भनाइ छ। पूर्वदेखि पश्चिमसम्म रेल मार्ग निर्माण गर्नका लागि डिपिआर बनाउने काम अगाडि बढिसकेको छ। ठाउँ ठाउँमा डिपिआर गर्ने गरेर ठेक्का सम्झौताका प्रक्रियाहरू अगाडि बढिसकेका छन्। हामी चाँडोभन्दा चाँडो त्यो डिपिआर तयार गरेर चाँडोभन्दा चाँडो रेल यातायातलाई राम्रोसँग चाहिँ त निर्माण कार्य प्रारम्भ गर्ने गतिमा अगाडि बढेका छौँ। त्यसका लागि चाहिने आवश्यक पूर्व शर्तहरू डिपिआर लगायतका कामहरू अगाडि बढेका छन्। जस्तो छोटो समयमा निर्माणको कामलाई सम्पन्न गर्न सक्यौँ भने त्यसले कन्फिडेन्स पनि बढ्छ। जस्तो हामीले एउटा प्याकेज यदि निर्माण गर्न सक्यौँ भने अर्को ठुलो लामो रेल मार्ग तयार गर्नका लागि कन्फिडेन्स बढ्छ। रेल विभागका महानिर्देशक अनन्त आचार्यले मेचीकाली 945 किलोमिटर, काठमाडौँ पोखरा 187 किलोमिटर, मेचीकालीमा आबुखरेनी लिङ्क 72 किलोमिटरको सम्भाव्यता अध्ययन पूरा भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार मेचीकाली उत्तर दक्षिण लिङ्क 113 किलोमिटर र निजगढ हेटौडा भरतपुर 135 किलोमिटर रेल मार्गको सम्भाव्यता अध्ययन पूरा भइसकेको छ। सम्पूर्ण प्राणी जगतको सुख, शान्ति र दीर्घायुको कामना सहित राजधानीमा भोलि 8 गते शुक्रबारदेखि 17 गतेसम्म विश्व शान्ति पूजा हुने भएको छ। 10 दिनसम्म सञ्चालन हुने शान्ति पूजामा स्वयटोल दमश्रो गैसो रिम्पोछेको प्रमुख उपस्थिति रहने आयोजक बुद्ध समाज सेवा केन्द्रले जनाएको छ।
रिन्पोचे भारतको हिमाचल प्रदेशबाट आउनुहुनेछ। उहाँ तेस्रो अवतारी लामा समेत हुनुहुन्छ। विश्व शान्ति पूजामा 10 करोड महासिद्धि मन्त्र जप समेत गरिने आयोजक बुद्ध समाज सेवा केन्द्रले जनाएको छ। बौद्ध धर्म अनुसार वज्रगुरु मन्त्रमा अटल तथा विनाश नहुने शक्ति रहेको र मन्त्रको जप गर्दा सम्पूर्ण जीवित प्राणीले सुख शान्ति पाउने विश्वास छ। मानिसको अहंकारबाट हुने बाधा व्यवधान हटाएर मानिसको विचारमा शुद्धिकरण ल्याई विश्वमै सुख शान्तिको निम्ति वज्रगुरु मन्त्र जप तथा शान्ति पूजा गर्न लागि आयोजकको भनाइ छ। युवा संघ नेपालका केन्द्रीय अध्यक्ष राजीव पहाडीले दुर्गा तिवारीको हत्या राजनीतिसँग जोडिएर भएको दावी गर्नुभएको छ। युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको दाह संस्कारपछि युवा संघ नेपालले बुटवलमा गरेको पत्रकार भेटघाटमा बोल्दै पहाडीले तिवारीको हत्या विशुद्ध राजनैतिक मुद्दासँग जोडिएको जिकिर गर्नुभयो। उहाँले सरकारले एक मधेस एक प्रदेश बनाउनका लागि संविधान संशोधनको प्रस्ताव दर्ता गरेसँगै पाँचवटा प्रदेशमा चर्किएको आन्दोलनको नेतृत्व गरिरहेका बेला तिवारीको हत्या भएको बताउनुभयो। सार्वभौमताको पक्षमा राष्ट्रिय अक्षुणताको पक्षमा शक्तिशाली उभिएको कारणले यो आन्दोलनलाई कमजोर पार्नको निम्ति उहाँहरूको उहाँको हत्या हो। यो बुढीमारी भन्दा पनि कान पल्कियो भन्ने उहाँको हत्या गरेर अलिकति आन्दोलन कमजोर पार्न सकिन्छ। त्यसपछि अरूलाई अलिकति थ्रेट गरेर धम्काएर तर्साएर यसलाई चाहिँ निस्तेज पार्न सकिन्छ कि भन्ने योजना हो। त्यसबाट हामीले अस्ति गृहमन्त्रीलाई भेट्दाखेरि प्रश्न भनेका थियौँ। केही मीडिया तथा सामाजिक सञ्जालमा घटनालाई अन्यत्र मोड्नका लागि तिवारीमाथि आरोप लगाएको प्रति दुःख व्यक्त गर्दै अध्यक्ष पहाडीले तिवारी कुनै ठेक्का पट्टामा संलग्न नभएको स्पष्ट पार्नुभयो। उहाँले पत्रकारले राखेको जिज्ञासालाई मेटाउँदै 9 महिना अघि पनि मधेस आन्दोलन चलिरहेको बेला तिवारीको हत्या गर्ने प्रयास भएको र अहिले पनि संविधान संशोधन विधेयक विरूद्ध चलिरहेको आन्दोलनका बेला हत्या भएकाले राजनीतिक मुद्दाका कारण हत्या गरिएको टिप्पणी गर्नुभयो। तिवारीको हत्यामा संलग्नको अनुसन्धान भइरहेको र प्रहरी घटना नजिक पुगेकाले 15 दिनभित्र हत्यारालाई सार्वजनिक गर्न सकिने प्रहरीले बताएको जानकारी दिनुभयो। युवा संघले प्रशासनलाई सघाउने युवा संघ नेपालका केन्द्रीय महासचिव किरण पौडेलको समक्षमा 3 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। अर्घाखाँची लगायत पहाडी जिल्लालाई 5 नम्बर प्रदेशबाट हटाउने प्रस्ताव विरूद्ध सन्धिक खर्कमा प्रदर्शन भएको छ। विगत 25 दिनदेखि जारी आन्दोलनमा बिहिबार बुद्धिजीवी उद्योगी व्यवसायी सामाजिक संघ संस्थाको अगुवाईमा दिउँसो 1 बजेदेखि 2 बजेसम्म सदरमुकाम सन्धिक खर्कमा प्रदर्शन भएको हो। विरोध कार्यक्रममा सीमाङ्कन हेरफेर गर्न पाइँदैन, 5 नम्बर प्रदेश टुक्राउन पाइँदैन जस्ता नारा लगाइएका थिए। विरोध सभापछि कोर सभालाई सम्बोधन गर्दै पाणिनी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख ज्ञान बहादुर छेत्रीले सरकारले आन्दोलन चलिरहेको यतिका दिन बित्दा समेत कुनै सुनवाई गर्नतर्फ नलागेको भन्दै तुरन्त संविधान संशोधन प्रस्ताव खारेज गर्नुपर्ने बताउनुभयो। उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण श्रेष्ठले माग सुनवाई गर्नतर्फ कुनै चासो नदेखाएको भन्दै आगामी दिनमा अर्घाखाँचीमा फेरि कडा आन्दोलन गर्ने बताउनुभयो। दाङमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। घटनामा 24 जना घाइते भएका छन्, जसमा 2 बालबालिका पनि घाइते भएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी प्रमुख प्रेम बहादुर खड्काले जानकारी दिनुभयो। लमही घोराही सडक खण्डको लक्ष्मीपुर 1 मुसोट खोलाको उकालोमा बस दुर्घटनामा परेको हो। घोराहीबाट बुटवल जाँदै गरेको लु 2 ख 776 नम्बरको बस सडकबाट 100 मिटर तल भिरमा खसेको छ। 2 जनाको राप्ती उपक्षेत्रीय अस्पतालमा मृत्यु भएको पुष्टि भएको छ भने 1 जनाको प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको पुष्टि भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सतबरिया गाविस निवासी कृष्ण शाहीको मृत्यु भएको छ। यसै गरी सौडियार गाविसका 60 वर्षीय चित्रबहादुर श्रेष्ठ र प्युठान खालागाउँ निवासी 38 वर्षीय देउरी बिकको मृत्यु भएको छ। गोराईको उपक्षेत्रीय अस्पतालमा 4 जनाको उपचार भएको छ। प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका लागि पुर्याइएका 21 जना मध्ये 1 जनाको मृत्यु भएको र 14 जनालाई थप उपचारका लागि कोहलपुर पठाइएको छ। अब बिजनेस न्यूज। नागढुङ्गा सुरुङ मार्ग निर्माण परियोजनाका लागि जापान सरकारले नेपाल सरकारलाई 15 अर्ब 40 करोड 50 लाख ऋण उपलब्ध गराउने भएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महरा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकको उपस्थितिमा आज अर्थ मन्त्रालयमा सम्पन्न सम्झौतामा 0.01% ब्याज दरमा 40 वर्षका लागि उक्त ऋण उपलब्ध गराउने उल्लेख छ।
अर्थ सचिव डाक्टर शान्ताराज सुवेदी र नेपालका लागि जापानी राजदूत मासासी ओगावाले आयोजना सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। सोही अवसरमा अर्थ मन्त्रालयका सचिव शान्ताराज सुवेदीले जापान सरकारको सहयोगमा नेपालमा विभिन्न परियोजनाहरू सञ्चालनमा रहेको भन्दै सुरुङ मार्ग निर्माणमा जापान सरकारको प्रत्यक्ष संलग्नता र सुपरिवेक्षण रहने विश्वास व्यक्त गर्नुभयो। सहयोग हस्ताक्षर कार्यक्रममा अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख वैकुण्ठ अर्याल र जापानी सहयोग नियोग जाइकाका नेपाल प्रमुख जुन साकुमाले ऋणपत्रमा हस्ताक्षर गर्नुभयो। जापानले बनाउने उक्त परियोजना सन् 2022 सम्पन्न गरिनेछ। यो परियोजना सम्पन्न भएपछि राजधानीलाई नेपालका अन्य मुख्य सहर र भारतसँगको सडक यातायातमा सहजता आउने विश्वास लिएको छ। जनरल फाइनान्सले बिहिबारबाट पुनः कारोबार सञ्चालन गरेको छ। 2070 सालमा राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेपछि कारोबार बन्द गरेको फाइनान्सले बिहिबार समस्याग्रस्तबाट हट्दै कारोबार सञ्चालन गरेको हो। पुनः कारोबार सञ्चालनको शुभारम्भ नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले गर्नुभयो। समस्याग्रस्तबाट पुनः कारोबार सञ्चालन सुरु गरेको जनरल फाइनान्सको उद्घाटन गर्दै गभर्नर नेपालले बैंक वित्तीय संस्थामा जनताको पैसा हुने भएकाले त्यसलाई आफ्नै सम्पत्ति ठानेर त्यसको दुरुपयोग नगर्न आग्रह समेत गर्नुभयो। हाल समस्याग्रस्त रहेका 8 संस्था पनि पुनः सञ्चालनमा आउने अन्तिम तयारीमा रहेको जानकारी दिँदै गभर्नर नेपालले यसले वित्तीय क्षेत्रमा लगानीको वातावरण बन्दै गएको दावी गर्नुभयो। कार्यक्रममा नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष अनिल शाहले बढ्दो वित्तीय प्रतिस्पर्धासँगै ब्याङ्किङ विश्वसनीयता बचाइराख्नु निकै चुनौतीपूर्ण भएको बताउनुभयो। व्यवस्थापकीय कमजोरीका कारण समस्याग्रस्त बनेको जनरल फाइनान्समा नयाँ लगानीकर्ताका रूपमा गैर आवासीय नेपालीहरू छिरेर 125% हकप्रद शेयरको निर्णय गर्दै कम्पनीको पुँजी बढाएर समस्याग्रस्तबाट हटाएर पुनः कारोबार शुभारम्भ गराएका हुन्। नेबीको प्राइभेट लिमिटेडले ट्रेकर्स चोइस आटा नामक नयाँ बिस्कुट बजारमा ल्याएको छ। राजधानीमा पत्रकार सम्मेलन गरेर नेबीको प्रालीले 48 बिस्कुटको रूपमा ट्रेकर्स चोइस आटा बजारमा ल्याएको हो। नेबीकोले विगत 52 वर्षदेखि बिस्कुट तथा कन्फेक्सनरी उत्पादन तथा बिक्री वितरण गर्दै आएको छ। ट्रेकर्स चोइस आटा बिस्कुट एक उत्कृष्ट उत्पादन भएको कम्पनीको दावी छ। बिस्कुटमा बदाम, तिल, जौ, ब्रान, आटा र डाइटरी फाइबरको सम्मिश्रण रहेको बताइएको छ। बिस्कुटको उद्देश्य पाचन प्रणालीलाई सहज हुने कम्पनीले बताएका छन्। यसको प्याकेजिङ बिस्कुटको नेट वेट 90 ग्राम रहेको छ भने बिस्कुटको मूल्य 20 रुपियाँ रहेको छ। कार्यक्रममा बोल्दै उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारकाले नेपालको उद्योग विश्वको उद्योगहरूभन्दा कम नरहेको बताउनुभयो। राजनीतिक दलहरूले विभिन्न वाहनामा बन्द गर्दा त्यसको प्रत्यक्ष प्रभाव उद्योगमा पर्ने भएकाले बन्द नगरिदिन राजनीतिक दलसँग आग्रह समेत गर्नुभयो। नेबीको प्रालीको 52 वर्षमा प्रवेश गरेको अवसरमा नयाँ उत्पादन साप्ने गरिएको हो। शुक्रबारदेखि बुटवलमा ट्रेड फेयर र औद्योगिक व्यापार मेला सुरु हुँदैछ। लगानी लुम्बिनीमा समृद्धि देशमा भनी मूल नाराका साथ बुटवल उद्योग वाणिज्य संघले आयोजना गरेको मेलाको रक्षा मन्त्री बालकृष्ण खाँडले उद्घाटन गर्ने कार्यक्रम छ। मेला आयोजकले बिहिबार बुटवलमा पत्रकार सम्मेलन गरी मेलाको तयारी पूरा भएको जानकारी दिएको छ। मेलामा स्वदेशी तथा विदेशी गरी 540 स्टल दर्ता भएको आयोजकले बताएका छन्। जसमा 25 बढी विदेशी र 35 बढी स्वदेशी जिल्लाका स्टल रहने आयोजकले बताएका छन्। मेलामा उपभोक्ता बीच स्वदेशी उत्पादनको पहिचान, प्रचार प्रसार र उपभोक्ताको चाहना अभिवृद्धि गराउने लक्ष्य रहेको मेला मूल आयोजक समितिका संयोजक महेश पान सिमले बताउनुभयो। मेलामा 6 लाख दर्शकले अवलोकन गर्ने र 15-20 करोडको आर्थिक कारोबार हुने आयोजकको लक्ष्य छ। नेपाल बन्दका कारण कपिलवस्तु तिलौराकोटमा आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा कमी आएको छ। गत मङ्सिर 15 गतेदेखि सुरु भएको आन्दोलनले कपिलवस्तुमा आउने पर्यटकको संख्यामा निकै कमी आएको छ। भारत सरकारले भारतीय रुपियाँ 500 र 1000 रुपियाँका नोट बजारमा लेनदेन गर्न रोक लगाएपछि कपिलवस्तु जिल्लामा आउने पर्यटकको संख्यामा निकै कमी आएको छ। भारतीय नोटमा लागेको प्रतिबन्ध र नेपालमा भइरहेको आन्दोलनका कारण पर्यटकको संख्या घटेको हो। तिलौराकोट भगवान गौतम बुद्धले 29 वर्ष जीवनयापन गरेको क्रीडास्थल तथा उनका पिता राजा सुद्धोधनको राजप्रसादका रूपमा विश्वमा परिचित छ। बुद्ध धर्मावलम्बीहरू पाइला टेक्न पाए मात्रै पनि पुण्य प्राप्त हुने धार्मिक विश्वास हुनाले पवित्र स्थल मानेर कपिल वस्तु आउने गरेका छन्।
यहाँ आउने पर्यटकमा सबैभन्दा बढी श्रीलङ्का र थाइल्यान्डका रहेका छन्। त्यसपछि क्रमशः म्यानमार, कम्बोडिया, भियतनाम र दक्षिण कोरियाका रहेका छन्। त्यस्तै बेलायत, फ्रान्स र नेदरल्यान्ड्सका पर्यटक समेत आउने गरेका छन्। अब स्पोर्ट्स न्यूज। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्वाञ्चल अन्तर्गत झापामा हुने पाँच खेलमा 352 जना खेलाडीले 86 स्वर्ण, 86 रजत र 124 काँस्य पदकका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। झापा जिल्ला खेलकुद विकास समितिले बिहिबार मेची रङ्गशाला भद्रपुरमा पत्रकार सम्मेलन गरेर 86 स्वर्ण, 86 रजत र 124 काँस्य पदकका लागि प्रतिस्पर्धा हुने जानकारी दिएको हो। झापामा बक्सिङ, आइटिएफ तेक्वान्डो, ब्याडमिन्टन, जुडो र जिम्नास्टिकमा प्रतिस्पर्धा हुनेछ। मेची रङ्गशालामा बक्सिङ, दमकमा आइटिएफ तेक्वान्डो, मेची सामुदायिक कवर हलका काँकडभिट्टामा ब्याडमिन्टन, पासाङ लामु कवर हल, धुलाबारीमा जुडो र जिम्नास्टिक खेल हुन लागेको छ। प्रतियोगितामा 5 वटा क्षेत्रीय स्तरीय टिम र नेपाली सेना, नेपाल प्रहरी, एपिएफ विभागीय गरी 8 टिमले सहभागिता जनाउनेछन्। झापामा पुस 9 गतेदेखि 14 गतेसम्म सञ्चालन हुन लागेको प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भइसकेको खेलकुद विकास समितिका अध्यक्ष शङ्कर थापाले बताउनुभयो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत बिहिबार शुरू भएको फुटबल प्रतियोगितामा नेपाल पुलिस क्लब र मध्यमाञ्चल विजयी भएका छन्। धरानस्थित इन्फा टेक्निकल सेन्टरको खेलमैदानमा शुरू भएको पुरुष फुटबल प्रतियोगिता अन्तर्गत पहिलो खेलमा पूर्वाञ्चललाई 1-2 गोल गर्दै नेपाल पुलिस क्लबले लिग चरणमा 3 अङ्क जोड्न सफल भएको हो। पहिलो खेलमै 3 अङ्क जोड्न पुलिसका लागि सुमन लामाले 1900 मिनटमा र बुद्ध लामाले 3100 मिनटमा गोल गरेका थिए भने पूर्वाञ्चलका तर्फबाट दीपक राईले दोस्रो हाफको 9 मिनटमा एकमात्र सान्त्वना गोल गरेका थिए। बिहिबारे भएको दोस्रो खेलमा मध्यमाञ्चलले पश्चिमाञ्चललाई पराजित गर्दै 3 अङ्क जोडेको छ। पश्चिमाञ्चलले शून्यका विरुद्ध 3 गोल अन्तरले पराजित गर्दै मध्यमाञ्चलले 3 अङ्क जोडेको हो। मध्यमाञ्चलका लागि निरबहादुर आले मगरले दोस्रो हाफको 1900 मिनटमा, रमेश पर्तौलाले दोस्रो हाफकै 3200 मिनट र श्याम बाबुले 39 मिनटमा गोल गर्दै आफ्नो टिमको जित निश्चित पारेका थिए। पुरुष फुटबलको उद्घाटन अखिल नेपाल राष्ट्रिय फुटबल संघ इन्फाका अध्यक्ष नरेन्द्र श्रेष्ठले गरेका थिए। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता शुरू हुनभन्दा एक दिन अगाडि नै शुरू भएको फुटबल प्रतियोगिताको फितल व्यवस्थापनका कारण खेलाडीहरू आकर्षित बनेका छन्। खेलाडीका लागि पानीको व्यवस्था नभएको तथा घाइते हुँदा समेत खेलाडीलाई मैदान बाहिर ल्याउन स्ट्रेचर लगायतका सुविधा समेत नभएको भन्दै खेलाडीहरू आकर्षित भएका थिए। अन्त्यमा अहिलेसम्मका टप स्टोरीज फेरि पनि एकपटक। निलम्बित अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख कार्कीमाथि सर्वोच्च परिषदमै कालो मोसो दलियो। कालो मोसो दलले विप्लव माओवादी कार्यकर्ता रहेको जिकिर। द्रुतमार्ग आफै निर्माणका लागि आवश्यक अध्ययन गर्न योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा समिति गठन। पहिले बनेको डिपिआर अध्ययन गर्ने। दलहरूबीच कुरा नमिल्दा व्यवस्थापिका संसद बैठक आज पनि बस्न सकेन। सूचना टाँसेर पुस 10 गतेसम्मका लागि स्थगित। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत बिहिबार शुरू भएको फुटबल प्रतियोगितामा नेपाल पुलिस क्लब र मध्यमाञ्चल विजयी। पानी पिउन पनि नपाएको खेलाडीको गुनासो। र जर्मनीको राजधानी बर्लिनमा भएको ट्रक आक्रमणको जिम्मा इस्लामिक स्टेट आइएसले लियो। सैनिक कारवाहीको विरुद्ध आक्रमण गरेको आइएसको भनाई। अवस्था एबिसी न्यूज अहिलेलाई सकियो। एबिसी न्यूज बुलेटिन abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर दुनिया बिर्साउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्यूज हेर्दै गर्नुहोला। नमस्कार।